घन्टाको फेस अफ मात्रै बेस अफ जाटा सना गएको देयर लाइक 50 people naked. You cannot wear undies whatsoever. No. I was like, fuck. खोल्नै पर्यो that. खोल्दै सिसन माम्स त्यहाँ आफ्नो फिल्डमा नगै छ उतापट्टि Turn that shit up! कति बोल्नु बोली त राछौ यता पनि बोली उता पनि बोल्यो अङ्ग्रेजीमा ब्याचलर्स गरेछु Episode 183, attempt number 2. Fucking hell. Bro, this guy and I, we went on like almost 20 minutes. Like, body होला आधी घण्टा भइसक्यो होला So we went on त्यसो हेर्दा त घन्टाले थिचेकै रहेन रेकर्ड बटन थिचेकै छैन रहेछ नि अहिले त थिचे अनि अचानक यसो हेर्दा त त्यो रातो बत्ती बलेकै छैन हो I'm like fucking hell like damn तर ठिकै छ we needed our moment त्यही तिमीहरूको लागि फेरि अन्त त्यही नि त्यहाँबाट एपिसोड 183 straight out of Enter the Dragon episode भनौँ न भित्र रविन्द्र हिजो चाहिँ म आउने बित्तिकै नेटफ्लिक्समा कुन मुभी हेरिदिएको भन्दा कराटे किड मैले पनि अघि भर्खर त्यसको क्लिप हेरिरहेको थिएँ तिमीहरू आउनु अगाडि जेडेन स्मिथ ए मैले त त्यो पुरानो ए हाम्रो के त्यसको नाम त्यो कोब्रा काईको केटाको नाम ऱ्याल्फ के पो ऱ्याल्फ लर्न त होइन होला अन्त कस्तो भयो अरे फेरि सुनाइदियो नि एकचोटि अन्त Zhangzhou मजा आयो it was overall a good experience for Rabindra. He did a spectacular job of hitting and not getting hit, you know, and gave a good highlight reel to his career. Good opportunity overall Brave ma to exposure जुन चाहिँ Brave ma पायो it was one level up then 93 पुगिसकेको रहेछ यिनीहरूको पनि one भन्दा एक level up in terms of everything financially तेरो media exposure देखि लिएर everything भनौँ न level of MMA one the kickboxing muay thai like attention थुप्रै ठाउँमा छ नि त even though the brand name is like good फेरि every Friday हुन्छ हैन MMA purist त हैन नि त तिनीहरु so Brave चाहिँ MMA purist हो क्या अलिकति more Bahrain backed Bahrain को मान्छेहरुले रन गर्छ so yeah यिनीहरुको चाहिँ उयो रहेछ चाइना भर्सेस द वर्ल्ड खाली टिम यो लास्ट वान चाहिँ जस्तो एक्ज्याक्टली त्यही थियो चाइनाको ब्रेभ र चाइनाको YFU भन्ने को कोल्याबोरेसन इभेन्ट हो क्या यो ब्लू कर्नर वाज अल ब्रेभ फाइटर्स रेड कर्नर वर अल YFU फाइटर्स YFU चाहिँ त्यहीँको अर्गनाइजेसन सो त्यस्तो खालको इभेन्ट थियो अन्त या रविन्द्र वाज वान अफ देम एन्ड I think he did a fantastic job. Just not like him, undoubtedly. And going into this, I felt he was in the best shape of his career so far, in terms of discipline, physically, mentally. When I first met him in Bali, like a week prior, I was like in a good page, mentally myself as a coach, the corner man. Yep. Keda chikti hamro. Keda khandani. अन्त अघि तैँले उयो भन्दै थिइस् नि के अरे त्यहाँ तिमीहरूलाई कहाँ लगेर अरे घुमाउनु जेङ्जो चाहिँ एउटा डिसेन्ट सिटी रहेछ त्यस्तो ठुलो पनि होइन जस्तो लाग्यो तर अलिक हिस्टोरिकल सिग्निफिकेन्स भएको रहेछ किन भन्दाखेरि त्यसको कुङफू भन्दा पनि शाओलिनहरू हुन्छ नि त्यहीँ ओरिजिनेट भएको रहेछ कि त्यहीँ लाइक लेट्स से 50 किलोमिटर्स फ्रम वेयर वी वर त्यसैले रविन्द्रले बुटवल भनेको लुम्बिनी त्यस्तो टाइप्सको हुन्छ नि भाइब चाहिँ
I don't know how he came up with that, but like that's what he came up with. And then I'm like, Ravindra like way insane. Put them up in a nice ass hotel, you know, with all the facilities. And media floor, they had to be there constantly doing their part, obligations, you know. And so yeah, went to the Shaolin Temple, had the opportunity to talk to the local abbot, the Rinpoche, and like exclusively, not like abbot ko personal courtyard ma logera ke जहाँ चाहिँ तैँले फोटो भिडियो केही खिच्नु पाउँदैन होइन त्यहाँ उसँग 1-on-1 कुरा खालको के अन्त त्यहाँको अब फरेन फाइटर्सहरू चाहिँ अब के हो लाइक चाइनिज नै टिबेटन त हैन घन्टा टिबेटन एउटा फुल चाइनिज नै के थाहा टिबेटनहरुलाई अपहरण गरेर राखेको हैन ब्रो कार्डमा एउटा टिबेटन केटा पनि थियो टिबेटन मैले भन्दै थिएँ नि त्यो केटा त्यो चाइनिजिफाई गरेको नाम थियो कि त्यसको कुनै के दोर्जी नै हो त्यो खास है टिबेटन केटा थियो त्यसको अन्डरआर्मको सब टिबेटन ट्याटुज थियो के त्यो लुगा पनि टिबेटन नै लगाएको थियो नि त्यही त मैले टिबेटन त्यो येलो सेतो लगाएको थियो नि त्यो टिबेटन फाइटर त्यसको त्यो अन्डरआर्म चाहिँ पनि त्यही लगाएर टिबेटन लुगा लगाएको बकुनै लगाएर अच्छा मैले भन्दै थिएँ नि केटाहरुलाई अन्त मैले फायर्ड अप भएको आई नो माय पिपल तेरो नाम सुनेर अनि उयो भनेन के चाहिँ हैन मैले त्यसले भने नि गएर सक भइदिएको ओए म्या टाइप चाहिँ म चाहिँ ट्रान्सलेटरमा भने क्या यतिमा टिबेटन है नाइस टाइप चाहिँ टिबेटन बुझ्दै रहेछ चाइनिजै बोल्दो रहेछ बोल्नु चाहिँ त्यहाँ बोल्नै पर्यो टिबेटन बोल्यो भने चाहिँ टक्सिङ हैन टिबेटन बोल्दो रहेछ ए हो उनीहरू आफू चाहिँ अलिकति हामी चाहिँ सनामा भेटेँ खासमा त्यहाँको सना म भन्छु ल आम्बो र मोस्ट इन्टेन्स एक्सपिरियन्स अफ माई लाइफ के अरे अनअफिसियल फेस अफ टाइप भइदियो होइन घन्टाको फेस अफ मात्रै बेस अफ जाटा सना गएको देयर लाइक 50 people naked you cannot wear undies whatsoever no I was like fuck खोल्नै पर्यो जाटा खोल्दै सिसन माम्स त्यहाँ आफ्नो फिल्डमा नाङ्गै छ उतापट्टि रविन्द्र चाहिँ टावल बेरेर हट वाटरमा छ क्या अब अरू ठाउँहरू जाँदै तिमीलाई अरू प्रिभिलेजेस चाहियो भने चाहिँ तिमी नाङ्गै हुनुपर्छ अरू प्रिभिलेजेस भन्दा एउटा स्क्रब ब्रो त्यो एउटा मसाज टेबलमा गएर सुत्यो भने कट्टु खोलिदिन्छ अन्त यत्रो डुड आउँछ त्यो जिउभरि सोप गरिदिन्छ सोप जस्तै एउटा स्क्रब केटाले म चाहिँ नाङ्गै अब यसरी खुट्टा फाल टाइप्सको यस्तो गराइदिएको ब्रो यस्तो गरेर गुचहरू सफा गरिदिएको ग्लोभ्स लगाएर तर केटाले I'm like what the fuck is happening out here that उता हेर्छु रविन्द्र वेट कट गर्दै हाँस्दै भयो इट्स लाइक अ ओपन फ्लोर everyone can see everyone I was like man I just got violated but that's everyone is getting violated it's normal अब बुझिस् आम्बो यति मैला निकाल्दियो कि मेरो जिउबडीबाट त्यो माड्दिएर हुन्छ नि लाइक आई नेभर नोन मेरो जिउमा त्यस्तो म कत्ला छ होला भनेर क्या अब लाइक फक त्यसपछि त उपर आम्बो सफा लाग्थ्यो क्या आम्बो नुहाए गएर तातो फेरि एउटा पुल जस्तो तर अति बोइलिङ वाटर जस्तो बुझिस् तातो पानी त्यहाँ वेट कट गर्नु क्या सजिलो खास बेस्ट वेट कटको लागि चाहिँ तातो पानी हो क्या देन सना भन्दाखेरि पनि कस्तो टबमा हुन्छ नि तातो पानीमा बस्नुपर्ने बस्नु डिहाइड्रेट गर्नलाई स्वेट आउट गर्नुको लागि त्यो चाहिँ बेस्ट मेथड हो भन्छु म चाहिँ सो दिस टाइम ल्याभिस कति कट गर्यो रविन्द्रले यसपालि सो गोइङ इन्टु द फाइट विक ही वाज 67 भनौँ न 67 point something 5 kg जति 6 kg ए 6 kg It's alright. I mean, like, it was doable. But I think he had his best cut this time. Cut also. Although he was already. He was already like, even when he was cutting weight, he was training. He had energy to train at this camp. That's where I was shocked. The previous camps, especially Ismail Khanko fight, he didn't have any energy to do the training camp only. Like finish the weight cut got this and the.
एक दिनमा एउटा गुड सेसन गर्थ्यो योपालि चाहिँ यु डुइङ 3 सेसन्स अ डे firing all 3 sessions. I was like, damn, okay, that's pretty intense for even a pro athlete. Okay? You don't understand, bro. And so yeah, when there, season bro, he came in, and he brought a good energy. Okay? I have to say. Good vibes ले रहा है. Good vibes ले रहा है देखे man. दुईजनालाई भेटेर like एकछिन त्यो intense थियो नि त रविन्द्र र मोहम्मद भन्दा अलिकति सिरियसै थियो. He came in, made it a little like light बनायो अन्त yeah, then by then got into the zone and the best video चाहिँ उसकोमा छ क्या त्यो एक्सन क्यामेरा छ कि उसको छातीमा कर्नरमा उसले लगाएको थियो. I hope someday he releases those footages. This गर्छ होला भिडियोमा अहिले त. So त अन्त आउने बित्तिकै कन्सर्ट कुनै केमा बिजी रहेछ नि त अहिले. And hopefully we can all see that. And yeah, Ravindra did a good job as a finish ल्यायो फर्स्ट राउन्डमै बिहान्दै मजा आइदियो. त्यो हाइलाइट्स पनि दामी भयो नि त. हाइलाइट्सको लागि त्यसको करियरमा मेन हाइलाइट रिलमा टक्कै त्यो फिनिस पनि राम्रो देख्छ. अन्त अपोनेन्ट पनि लामो थियो. हामीले गोइङ इन्टु दिस फाइट राम्ररी स्टडी गरेको थियो क्या. वी न्यू हिज स्ट्रेन्थ्स. Above that, we knew his weaknesses. So, usko weaknesses sang hami khelne. The game for us is to get hit and not get hit. Business. We're not there to do like fight of the night. We're not there to kickbox a kickboxer. We are there to do MMA. And if he's more striking, because all his fights, he's knockout this opponent, right? No, knockout, finish, stoppage. And the one fight he lost, it was on the ground. So we know where his weakness is. Let's fucking take him there. And Brave le pani the keys to victory भनेर लेखे. त्यही हाम्रो गेम प्लान नै लेखिदिरहेको रहेछ. त्यो चाहिँ क्या सुर्ता लाग्थ्यो. I was like, obviously छ तर that's it, right? त्यही त obvious भएर पनि रोक्न सक्नु नै. Obvious भएर पनि अब रोक्न सकेन. अन्त full credit to Yuki Soma Fight Club. This fight prepared him like a maniac, like a demon possessed man. Ravindra was working like that. And the Yuki le sikaeko technique ho khasma. Ma त्यो पोजिसन पुग्दाखेरि Yuki style भनेर कराउँदै थिए क्या. त्यहाँ बुझिसकेको थियो रविन्द्रले. त्यही भन्दै थियो रविन्द्र तपाईले युकी भनेर चाहिँ मैले बुझिसकेको थिएँ टाइप. सो ब्याङ त्यो पोजिसनमा हेभी बसेर हैन वेट क्यारी गरायो. हात टेक्यो भने मुख खाली हैन. फर्स्ट 2 शट त नमिठो लाग्यो नि. ब्याङ 30 वटा शट हान्यो. 30 शट्स मैले गरेँ नि. अनआन्सर्ड 30 शट्स. त्यो पनि हेभी. लास्टसम्म त बडी लिम्प भइसक्यो थियो. आई थिङ्क द चाइनिज रेफरी थट दिस चाइनिज गाइ वुड गेट अप नाउ. उठ्छ भन्दै त्यहाँ मरिसक्यो. लास्ट 5-10 वटा त अनकन्सियसमै खायो होला त्यसले. Because he was like down नै थियो. Yeah, he was limp already. Almost like on the verge of passing out. Unfortunately स्ट्रेचरहरु ल्याए कि एकछिन चाहिँ वे ल फक टाइप्स. रविन्द्र पनि ढोग्नु गइहाल्यो अपोनेन्टलाई हो सरी भन्नु टाइप्स. त अब त्यो त रविन्द्रको कल नै हैन. रेफरीले नरोकेसम्म त हान्नै पर्यो. अन्त इट वाज गुड लाइक 2 मिनेट्समै सकायो. रविन्द्रले राम्रो पञ्च खायो. त्यसको स्ट्रेन्थ भनौँ न लेन्थ र त्यसको लङ पञ्चेस लङ किक्स चाहिँ राम्रो थियो क्या रेन्जमा. त्यसको हरेक फाइटमा रविन्द्रभन्दा लम्बु पनि थियो. लिम्स पनि लामो होइन. स्ट्रेन्थ कम भए पनि पावर कम भए पनि लिम्स लामो छ नि त. सो इफ यु गेट कट इन वान अफ दोज लङ पञ्चेस एट द एन्ड अफ इट एनिथिङ क्यान ह्यापन इन द स्मल ग्लोभ्स. सो आवर गोल वाज नट टु फेक and cover the distance and test his wrestling first before we make it a kickboxing match भनेर. अनि रविन्द्र पनि स्ट्राइकिङमा वाइल इम्प्रुभ गरेछ. इट्स जस्ट लाइक जति longer we don't have to show it the better. Because there will come a day where he will have to show, he will meet a formidable wrestler भनौँ न who will match his skill. But then त्यति बेला striking skill is there sharp. तर अहिले त अब MMA हो नि त यो किक बक्सिङ होइन नि त. सो त्यो गरेर अन्त टिम पनि सलिड टिमसँग ट्रेनिङ गर्यो त्यसले. अन्त सोमाबाट पनि रिस्पेक्ट अर्न गरेछ है त्यसले. आई फिल किन सोमा पनि यति बेसी प्रो फाइटर्स छ. नट एभ्री वान क्यान बी ट्रिटेड इक्वली नि त. यु हेभ टु अर्न यर वे अप द ल्याडर राइट. फर्स्ट एभ्री वान इज बेस फाइटर्स गेट्स द सेम जनरल ट्रेनिङ.
बट इफ यु वान्ट टु गेट कोचको अझै पर्सनल अटेन्सन यु हेभ टु क्लाइम्ब अप द ल्याडर के एन्ड रविन्द्र इन जस्ट दिस 6 months he has proved with his hard work like that I am deserving of your attention khalke from the gym, from the teammates. I'm deserving of your respect guys and like you have my respect but mutual respect ati cha ke even with me and the coaches there and stuff like huncha ni malai pani ramro treat garcha and they make me feel like I'm home khalke ke like malai ta coach haru bhanera like ramro respect dincha ke and it's likewise I mutual respect ma cha ke so Yuki, Yusuf, Mike, all those guys and Ravindra ko every training partner has been very very vital this time and going forward also they will be भिडियो पनि हालेको थियो त रविन्द्रको ठ्याक्कै त्यही पोजिसन ड्रिल गर्दै गरेको क्या ठ्याक्कै अन्त ब्रेभले पनि बुझे नि थ्याङ्क यू सो मच गाइज आई हेभ टु से दिस टु एभ्रीबडी who tuned in, even though it was like, let's say, secondary partner, if someone made you watch the fight, or those who watched and those who were anticipating this for a long time, I hope it was worth it. I mean, especially Ravindra was like on top of his professional approach, professionalism, in the build up to it. And yeah, you guys have a good fighter you guys are rooting for, that much I can say. Like it won't go in vain bhanum na tapaihharuko interest, trust, intrigue like capture garnu Ravindra is going out of his way to make it happen and he will. ब्रेभले पनि देख्यो ब्रेभले नेपालमा पोटेन्शियल छ है भनेर चाहिँ ब्रेभले चाहिँ बुझ्दी फाइटरमा पनि अनि अडियन्समा पनि अडियन्समा चाहिँ झन् हरामी छ है टाइप्स क्या कमेन्ट सेक्सनमा चाहिँ नेपाली फ्ल्याग कसम सबै त्यो होल कार्डको इम्प्रेसन्स होइन मिसाएर भने पनि रविन्द्र जति इम्प्रेसन हुँदैन रहेछ त्यहाँ भन्यो नि मैले साइडमा गएर उनीहरूबाट फिडब्याक लिएँ नि त आई वान्टेड टु लाइक एनालिटिक्स टिम छ एनडब्ल्युसीको लागि म चाहिँ अब के चाहिँ रहेछ त यहाँ कसरी चाहिँ पुग्दो रहेछ त भनेर म अलिक भिज्नु खोज्दै थिएँ क्या त्यति बेला उनीहरू रविन्द्रको इम्प्रेसनहरू देखाउँदै थियो क्या मेन इभेन्ट सकेपछि अरू कुनै फाइटमा भोलिपल्ट हेर पनि यसो ब्रिफली कुरा गर्दाखेरि रविन्द्रको 1 घन्टामै कति भइसकेको अब एक्स नम्बर अब अरूहरूको चाहिँ अब 1/10 पनि छैन खालके के रविन्द्रको अब त्यो दिन तैँले यहीँ आफ्नै सोसियल मिडिया खोलेको पनि थाहा पाउँथ्यो यति धेरै लाइक फ्लडेड खाले थियो उनीहरूले फेरि उनीहरूले पनि स्पिडी खाले सन्जय टाइप्स पोस्ट गर्दो रहेछ नि त जित्ने बित्तिकै त्यही रिङ साइडै हो अन्त आउने बित्तिकै है त्यसपछि सेयर सबजना तिमीहरूको नपत्याउने मान्छेहरू एक्सपिरियन्स चाहिँ के थियो भ्युअरहरूको एक्सपिरियन्स I was thinking, because I knew it was screening at most. I was back of my mind, that was always there, like, oh damn, all of us, those who love us, are watching there, you know. I wanted to see, and त्यति बेला त्यो भिडियो पनि आयो. I was like, damn, wow, यस्तो भएछ. एकछिन FOMO टाइप्स पनि भइदिए होइन. बुझिस् अब हुनु त सक्दिनँ तर अब कि I wish I was part of this group, like जस्तो भयो थियो मलाई. मजा आइदियो थियो. धेरै ठाउँमा भएको रहेछ स्क्रिनिङ त. त्यो इडेन कि कहाँ पनि भएको रहेछ. अन्त हामी चाहिँ त्यही त मोक्सको त्यो माथिको रुममा हेर्दै थियो पहिला अनि त्यहाँ चाहिँ स्पिकर थिएन कि अनि पछि त्यो आई थिङ्क फर्स्ट फाइट माथि हेरेको जस्तो लाग्यो हामीले फर्स्ट फाइट हेरिसकेको थियो अनि ठ्याक्कै रविन्द्रको फाइट आउनु अगाडि चाहिँ तलपट्टि प्रोजेक्टरमा स्टार्ट भयो क्या ए होइन तलै हेऱ्यो हामीले फर्स्ट फाइट पनि त्यो फर्स्टमा बोलेको थियो नि त तिनीहरू त्यो हाम्रो त्यो भर्सेस टाइप्सको क्या त्यो रिङ साइड बोलेको थियो अनि त्यतिखेर अडियो राम्रो सुनेको थिएन टिभीको मात्रै अडियोले त्यसपछि तल गएपछि त त्यतिखेरसम्म म झ्याप भइसकेको थिएँ अन्त फर्स्ट फाइट आयो है फर्स्ट फाइटको फेरि मान्छे मैले चिन्दिरह ओइ जाँटा यो त कहाँ देखेको लाग्यो के बिकज हि हेज लाइक अ भेरी डिस्टिङ्क्ट हेयर स्टाइल छ नि त अन्त यसलाई त कहाँ देखेको ए युकीसँग खेल्ने यही हो सो I'll tell you something about that. Brave was already making that fight up, like building that fight up. कुन चाहिँ त्यो युकीलाई जसले जित्यो नि they were so sure he will win that they knew if Ravindra wins अब युकीको redemption रविन्द्रले लिनु त्यो म्याचअप गराउनु रेडी थियो मिडिया डेमा they were keeping both of them side by side where they can hear each other. त्यो पनि ब्यान्डमेट हो
त्यो फाइट चाहिँ फेदरमा खेलेको थियो तर ए। युकीसँग ब्यान्टममा खेलेको थियो क्या अँ, सो ही क्यान ड्रप डाउन एन्ड युसुफ अल्सो वाज लाइक टेलिङ मी त्यो यु ब्रेभ वान्ट्स टु मेक द्याट फाइट अगेन लाइक विथ रविन्द्र तर भनेर उम्, सो वी न्यू गोइङ टु द फाइट इफ बोथ अफ देम विन द्याट्स द नेक्स्ट फाइट ब्रेभ इज गोना मेक उम्, But what we didn't, Brave didn't anticipate is that he'll lose, and Ravinder will win in such a dominating fashion. So now there's no reason अब for Ravinder to fight. त Yeah. त्यही त मेक्स नो सेन्स So त्यो भएपछि चाहिँ त्यस्तो भएको हो खासमा तर एन्टायर टाइम इभन ही वाज टकिङ ही वाज सेइङ अहिले चाहिँ अब युकीसँग चाहिँ he was saying I have unfinished business with Soma त्यस्तो भन्दै थियो कि को त्यो मुस्तफाले हाम्रै अगाडि यहाँ किन हुँदैन खै अब- जित्यो त अन्त होइन होइन रविन्द्रसँग खेल्नु ए I have ए लाइक respect- बिल्डअप टाइप I have respect for Soma Fight Club, but I have unfinished business with them. त्यस्तोहरू भन्दै थियो कि the whole fight week he was talking too much. I can hear. I was already thinking like that. You should be focusing on this Chinese guy in front of you. What are you talking about Soma Fight Club and all like that shit? युकीले पनि धोटो हिर्काइरहेको फाइट हो नि त्यो लास्टमा there's a lot of other variables behind the scene कि तर Yuki will be back. युकीको पनि न्युज आउँदैछ छिटै I don't know actually, but I know that के आउँदैछ छिटै. So Yuki has been very, very pivotal, like in Rabindra's move in Bali ke khasma. Like the focal points of Yuki. Of all props to Yukes, man, he's the fucking man, dude. Like insane. I love that guy as a person, as a fighter. Like whatever he stands, he is Yuki. Like what a guy. Like a stand-up guy, like fucking hell. अब त त्यही रविन्द्रले पनि सो आफ्टर द्याट तर त्यो रिम्याच चाहिँ राम्रो हुन्थ्यो अब चाहिँ बोथ अफ देम युकी र उसको के त्यो केटाको हुँदैन होला अब हुँदैन? मुभ अन अलरेडी के भन्छ यो फाइट पछि मलाई झन् खुसी चाहिँ कहिले लाग्यो भन्न मोर देन द फाइट भिक्ट्रीमा त लु तर यस्तो इमोसनल थियो यार रविन्द्र आए नि क्या कुद्दै केज माथि क्या ए ताइजो भन्दा त्यति बेला चाहिँ आई फेल लाइक होइन बर्स्ट अफ त्यो प्रेसर हुन्छ नि क्या रविन्द्र अफ हिज सोल्डर अफ एभ्रिबडी सोल्डर्स राइट अन्त सिजन वाज द्याट आई थिङ्क द्याट मोमेन्ट लाइक इट्स हार्ड टु बिट जस्तो लाग्छ रिगार्डलेस क्या अब जस्ट टु साइलेन्स द्याट एन्टायर अडिटोरियम इट वाज एन अडिटोरियम फुल अफ चाइनिज पिपल full of Chinese people who were just riding off from a win from the first fight. Chinese morale high, you know? एक दुईजना टिबेटनहरू चाहिँ साइडमा यस खालि दिइरहेको Sure. अन्त चाइनिज मोरल हाई हुँदा या नेपालबाट झन् यो फुच्चे फिस्टे देशबाट आएर हुन्छ नि आएर एकजनालाई बाङबुङ सुताइदिएर त्यहीँ यस्तो सस्पिन ड्रप साइलेन्स भइदिएको त्यो अडिटोरियममा कि just 3 of us on the cage yelling our lungs out like you know what I'm saying and that is also beautifully documented in season bro ko त्यो action camera छातीमा उले जुन चाहिँ टासेको थियो त्यो चाहिँ पछि हेर्दाखेरि मलाई गुज बम्स आइदिएको क्या लाइक होटलमा फर्केर हेर्दाखेरि पनि I was like fucking hell nice like that was it because the fight was so short our celebration was longer than the fucking fight khalke बुझिस मैले भनेको I was trying to imagine what's going back home types झन् सबै हेर्नेहरू त झन् पगला भइरहेको होला types अनि so I was like yeah I was overwhelmed to be honest right so got back here अस्ति राति नै अन्त so I was like so overwhelmed with emotion like actually I'll just fucking say it man त्यो दिन of the fight morning right I was just so introspective on the fight morning Ravinder त्यहाँ ready छ हैन back hydrated again ready to go to war I wake up and I'm like overwhelmed with emotion I don't know I've never felt that before because I was just so proud of him like of using the best all as a coach I could have wished for is for him to give his best जुन चाहिँ दिइरहेको थियो and beyond बुझिस देखि पनि रहेको थियो नि त फिल पनि भइरहेको थियो
And I was thinking, regardless of the result, I'm already so proud of this guy. But I got overwhelmed, and also I was so happy that okay, we are here, and we're gonna be fighting behind enemy lines, and I'm living a movie. You know what I'm saying? मलाई त्यस्तो फिल भइरहेको थियो एन्ड ट्विन बेड रुममा त्यो साइड बेडमा छ म चाहिँ यता बेडमा अचानक अब आई बर्स्ट इन्टु लाइक टियर्स बट आई डिडन्ट वान्ट हिम टु नो के म जराक जुरुक उठेर किताब पढेको जस्तो गर्नु खोजेँ हो उता फर्किकन तर मलाई भित्रबाट अझै गाह्रो भइरहेछ त्यहाँदेखि अचानक उठेर चाहिँ प्याकिङ गर्नु थालिदिएको म ऱ्यान्डम नट लाइक गआ तर 2-3 मजाले लाइक इमोसन चाहिँ निस्किदियो क्या बट इट वाज नट अफ द इमोसन वाज नट इट वाज जस्ट आई वाज जस्ट ह्याप्पी के जस्ट टु बी देयर विटनेसिङ द्याट दिस गाईको जर्नी आफ्टर द फाइट बिफोर त्यो मर्निङ फाइट मर्निङमा त्यो पोइन्टसम्म लाइक एभ्रिथिङ भएर होला अनि त्यहाँ चाहिँ अब त्यो लल हुन्छ नि काम बिफोर द स्टर्म टाइप्समा कसलाई थाहा छैन म त्यस्तो भयो त्यहाँदेखि फाइट गयो ड्याङ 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 फाइटमा त फुल सेन्समा आइसकेको थिएँ डिड नट इमोसन सबै कन्ट्रोल भइसक्यो देखिरहेको थिएँ हामीले त्यो बिचरा एक युभीलाई स्टेयर डाउन हानिरहेको त्यो त अल पार्ट अफ द गेम हो नि त त्यो त आर्ट अफ वार हो नि त ब्रो तैँले बुझेकै छैन होइन त्यो एक्स्ट्रा सहज थियो त्यो स्टेजमा चाहिँ आर्ट अफ वार हो क्या ब्रो गोइङ इन्टु मैले आर्ट अफ वार फर द अम्टिन्थ टाइम पढिदिएको योपालि फेरि नयाँ एडिसन नयाँ इन्टरप्रिटेसन होइन सुन्छु के चाहिँ भनेको मैले पढ्दै रविन्द्रलाई सुनाउँदै गइदिएको फ्लाइटमा बुझिस् यस्तो यस्तो हामी चाहिँ तँ यस्तो हुनुपर्छ त्यसो सिकियो अब बुझिस् त्यस्तैहरू मैले त्यस्तो भन्दै गइदिएको सन्जुले फेरि अब ब्ल्याक ड्रागन हो चाइना जान्दैछ चाइनाको ग्रेटेस्ट जेनरल अफ अल टाइम स्ट्राटेजिक वाइज होइन वार टाइम जेनरल सन्जु को किताब चाहिँ त्यसलाई मैले पढ्दै चाहिने पोइन्ट्स हाम्रो माइन्ड सेट गोइङ इन्टु दिस फाइट विक अपोनेन्टलाई कसरी हामीले मेन्टली जित्नुपर्छ फर्स्ट त्यसपछि त इल ब्रेक त्यस्तो माइन्ड ट्रेनिङ गर्दै हिँडेको खासमा त्यो चाहिँ त्यति बेला लिभ नो स्टोन अनटर्न त्यसै त भनेको होइन नि रविन्द्रलाई चाहिँ कस्टमाडोले त्यो हिप्नोटाइज गर्छ नि क्या माइक टाइसनलाई मैले त्यस्तो गरिदिएको सिक्ने फेरि त्यो ठ्याक्क बेल सक्ने बित्तिकै त्यसको त्यो फेरि लाइक स्विच भइदिन्छ नि बिचरा त्यसको त इनोसेन्ट क्या यस्तो झन्डा लिएर कुद्दै यता आइज भन्दा खुरुक्क आइदिएर बिचारा अति म चाहिँ यस्तो जोस भयो कि मैले सिजनमा चाहिँ माथि आउनै मानेको थिएन कि हम्बल खेल्नुको लागि हिज थट लाइक इट वाज आवर मोमेन्ट टाइप्स हुन्छ नि मैले पनि अघिदेखि बोलाएको आउँदैन हो रविन्द्र पनि आउँदैन रविन्द्रले पनि बोलाएको मैले पनि चाट्टा आएछ न माथि भनेर सिजन माम्सलाई कराइदिएको कि त्यहाँदेखि चाहिँ माथि आइदिएको चाहिँ त्यहाँदेखि इफ लाइक यस्तो बोलाइरहेछ दुईजनाले पनि आउनै पर्छ ऊ हि वाज नट लाइक त्यो हुन्छ नि हि वाज नट फोर्सिङ हिमसेल्फ हामीले उसलाई बोलाएपछि ऊ आएको क्या फर्स्टमा ऊ चाहिँ तलै आइस बिचारा ऊ चाहिँ आइस र क्यामेरा लिएर बसेको थियो तर इट वाज जस्ट अस 3 देन आई से लाइक गेट द फक अप हियर क्विक प्लिज सर लाइक टाइप्स त्यो क्यामेरामै छ मैले रविन्द्रले उसलाई कराएर चाट्टा माथि आइज टाइप्स क्या सुट्दो छ त्यो फुटेज ब्रो रविन्द्र चाहिँ कस्तो छ अहिले राम्रै छ कन्फिडेन्स अब you can take back is some money and a hell lot of confidence from experiences like these. So I cannot say अहिले के हो next move भनेर his team at Soma युसुफ र म बसेर एकचोटि कुरा गर्नुपर्ने छ रविन्द्रलाई पनि सल्लाह लिएर and make a move, good opportunities I would say going forward. Career is in the right trajectory, those interested, and yeah. ब्रेभ पनि खुस ब्रेभली अब के हेरौँ अहिले पछि त अहिलेको एज अफ नाउ हिज ब्याक इन बाली हि हेज गट अ लङ टर्म भिजा बालीमा हिल बी देयर फर इयर्स टु कम जस्तो लाग्छ मलाई अहिले हेर्दा एटलिस्ट सो हिज नट इन द्याट त्यो टुरिस्ट भिजामा छैन कि अहिले वर्क जस्तो लङ टर्म भिजामै छ मल्टिपल एन्ट्री त्यस्तो भएको
अब सिधै दसैँमा होला त्यस्तै होला सो इज अगेन ब्याक टु द ग्राइन्ड ठिक छ मोमेन्टम पनि त्यही build अब आई गर्नु टोल्ड हिम लाइक यु फर्गेट दिस ह्यापन नाउ जस्ट किप बिल्डिङ यर स्किल्स इन्जर्ड भएछ नि त पर्यो। सो अब इन्टेन्सिटी घटाउने मात्रै हो ट्रेनिङको तर ट्रेनिङ त भइरहन्छ नि त उम्, लाइक लाइट इन्टेन्सिटीमा पनि अब नट जस्ट द्याट हि हेज हिज टिममेट्सको फाइट्सहरूमा आउँदैछ हि हेज टु बी अ गुड टिममेट एन्ड हेल्प देम सोमाको Soma, fighters-हरुको। yeah. ए हेल्प यु किप प्रिपेयर फर हिज फाइट मजा आयो तर हेर्नु सो या आई वाज जस्ट ह्याप्पी लाइक एउटा पार्ट चाहिँ क्या छ त छ न रविन्द्र वर्कआउट गर्नु अगाडि चाहिँ मैले त्यो म नेपाल त्यो पार्ट चाहिँ गाइदिँदै थिएँ त्यसको कानमा त्यो भिडियोमा बालेनको गीत उसलाई यसलाई हाइप बनाइदिनु क्या अब ब्ल्याक ड्रागनको माथि ब्ल्याक ड्रागनको माथि चाहिँ खलिसी टाइप्स द्याट त्यो दुईटा लाइन चाहिँ गएको गएको कि रिङसम्म जाँटा भ्यासलिन लाउने ठाउँसम्म भ्यासलिन चाहिँ हेब्बी दलिँदो रहेछ तिनीहरूले चिप्लो बनाइदिएर अन्त त्यही भइदिई अन्त गएर त्यही फर्स्ट पन्च चाहिँ अलिक किनभने गोइङ इन्टु दिस हामीले निकै टेप स्टडी गरेको थियो क्या अपोनेन्टको एन्ड अल इज फाइट्स जति त्यसको इन्टरनेटमा छ यसको राइट क्रस पावरफुल नभए पनि अति लङ रेन्जी छ क्या डिसिभिङ टाइप्सको क्या लम्बु नै छ यु थिङ्क इज कमिङ फ्रम फार बट इट कम्स मोर फर्दर अवेबाट क्या साँच्ची भनेको अनि त्यो कभर पनि फास्ट गर्छ क्या डिस्टेन्स माइट नट बी पावरफुल बट यु गेट हिट होइन सो विस रविन्द्र स्टार्टेड द फाइट विथ फेन्स अकर्डिङ टु प्लान नै गरिरहेको थियो बट एउटा फेन्ट गर्दा गर्दै कहाँबाट आयो क्या अनि त्यसको यो पार्टमा लाग्यो क्या यहाँ के अरे टेम्पलमा इट लाइक ड्याम हि टोल्ड मी लाइक इट्स लाइक मान्छे त त्यहाँ पर छ यहाँ लाग्यो भाइ खालके त्यहाँदेखि त्यसपछि रविन्द्र अल्सो ट्राई टु थ्रो अ किक लाइक टु हिज फेस त्यसले त्यो इन्टरसेप्ट गरेर द अदर गाई थ्रु अ हुक रविन्द्र अल्सो थ्रु अ हुक बोथ मिस्ड देन रिसेन्टर भयो देन लेभल चाहिँ रविन्द्रले एउटा ओभर ह्यान्ड दामी फाल्यो क्या त्यसलाई अब त्यसको टेम्पलमा हान्दै क्या एन्ड बिहाइन्ड द्याट हि वाज पिन अन द केज एन्ड रेस्ट इज हिस्ट्री द्याट्स अल सी रोड टाइप्स नमिठो भिडियो या द्याट वाज द्याट अन्त अब त्यही अब बिर्सिसक्यो टु बी अनेस्ट अब नो टाइम टु बास्क अन दिस भिक्ट्री भनौँ न 1-2 दिन म्याक्स तर अब even I told him like let's just forget about this just ever happened, let's go back to the drawing board and from zero now start again. कहिले opportunity आउँछ कहाँ fight आउँछ थाहै हुँदैन fingers crossed you have people's attention like that's best we can ask and everything is good like त्यतिमै छ humble day छ त्यो from this experience brave लाई पनि thanks हैन सोमा coach युसुफ सबलाई thanks humble day छ. So that's all we can ask from him, from as being his coaches, being his supporters, you know, people who follow his journey. You just want him to stay grounded, you know, remember where he comes from and fight with his heart on his sleeves. More than that, what can we ask also? And the boy has, like, he's blessed with something that not everyone has, like, to be thrown out of fire. Buझिस? That not everyone has. That money can't buy that shit, man. On to NWC 6 अब Crazy. So NWC 6 straight off coming from the momentum. I'm still in up this poster. Coming from Ravindra Govin ko tyo momentum ma, I am super glad that 222 Productions has taken the lead this time in sorting out everything. Beside the matchmaking and everything, I'm glad our NWC team is growing for the right reasons, and people who are more like professionals in what they do are being involved in the NWC co-production part and stuff to more hands-on, so that gives us to do other things also in the growth of NWC. And anyway, NWC 6, guys, if you haven't got your tickets, NWC 6, get your tickets. IME Payma, digital wallet app ma cha, do the necessary, download the app, sign up, do the KYC, all that stuff. If you don't have, ask your
friend, cousins, whoever has IME app to book it for you, give them the money. त्यसरी पनि गर्न सक्छ राइट त्यो स्टेप बाई स्टेप डाउनलोड त्यो उयो छ टिकट किन्ने भिडियो नै हालिदिएको हालेको छ त्यो भन्दा बेसी अब त्यो भन्दा पनि बेसी त कसरी गर्नु हो दाजु सो या दिस टाइम NWC 6 टार्गेटेड एट कभर्ड हल हाम्रो दशरथ रङ्गशालाको हलमा एन्ड इट इज अ माइलस्टोन फर अस टु एम एन्ड डु एन इभेन्ट इन नेपालको स्पोर्ट्स काउन्सिलकै टर्फमा try and get us the legitimacy we need going forward जस्तो लाग्छ क्या so 222 people have been important in that aspect मा चाहिँ so हाम्रो NWC team को लागि अनि going forward tickets again IME pay मा यो पालिको यो टिकट्सहरु सेकेन्ड वेभ हैन सेकेन्ड वेभ भने so get your tickets quickly because before they run out यो पालि हाम्रो 10 वटा फाइट छ so let's just run down top down man top down कि bottom up फर्स्ट फाइट हाम्रो कृतिम भर्सेस पवन कृतिम भनेको हाम्रो उयो वारियर के अरे वारियर सिरिजको बाट आएको हैन ग्रेजुएट अनि पवन भनेको चाहिँ हाम्रो पवन तामाङ इज रिप्रेजेन्टिङ सिलिगुडीको प्राइमल MMA प्रखरको टिमको हो he is also a good fighter, a young and hungry upcoming amateur, and Kirtim coming off a loss with Zenith from the last edition, he's kind which was Warrior Series 1 को winner versus 2, हैन त्यो वेट yes Rodas मा भयो थियो नि त्यसमा Zenithले decision मा जितेको थियो so now he's looking back to come to a winning track again and Pawan is in his way. Let's see Pawan ले के ल्याउँछ सिलिगुडीबाट चाहिँ so त्यसपछि हाम्रो नवराज भर्सेस शोभन so यो शोभन तामाङ is also from पवन लामा हो अगाडिको फाइटरको नाम the second primal fighter is Soban Tamang. He's also fighting out of Primal MMA Salbari Siliguri, fighting Navraj, who is coming from a loss actually. Last time he fought NWC ma. Sonam yeah, he had a fight with Sonam and it was not a good night for Navraj. But since then, almost a year plus, he has been grinding, learning new skills, and I see him working hard, bro. I would say one of the most improved fighter we have in our roster, really. Lock and roll roster ma. He's 1-1, no? Yeah, 1-1. He's looking to take a victory back home this time against Soban. Soban's last fight, I think, was in KFN, where he lost to Chitan Lepcha. That's his fight, and he's coming. Like both of them are coming out of loss. Both of them have points to prove to their each region. So yeah, it's gonna be a good fight. Just like that. This fight is happening at 70 kg, so it's like two tall guys, I would say. Yep. त्यसपछि we have an all India bout between Yumtar and Jatin. Yep. So Yumtar say Arunachal Pradesh ko. He represents Arunachal Pradesh, fighting out of Abra Sumante. Just like you, and he represents two gym. One is Abra Sumante. Anyway, he's Con Jarbin ko teammate. And the Con Jarbin they come from a good like gym. So he Con pro janla Yumtar is a very experienced, one of the most experienced fighters in this card, to be honest. He has 18-3 amateur fights. 1-8, so he's also turning pro soon. I think this might be his last amateur fight or something. So in his way is Jatin Narang, who comes from Anshul Jubilee Ko Gym, cross-trained MMA in Delhi. Okay. So they also both good fighters, and good fighters. त्यसको कति छ रेकर्ड 7-2 कि जस्तो के छ don't get me wrong, Sanjay will have to correct me in that. So both like looking to go pro soon. So it's gonna be a good exhibition of high level MMA भन्छु म चाहिँ. Lightweight मा पो रहेछ त यिनीहरु 70 kg मा हो यिनीहरुको. थोरै सानो थिए. Yep, big guys. Oh, त्यसपछि we have the heaviest weight category. Middleweight मा we have Sonam versus Said. It's 83 kg ma ho khasma. So Sonam Sherpa, the son of Khumbu,
राइट स्ट्रेट उसको फुल हेरिटेज कमिङ फ्रम सोलुखुम्बु शेर्पा हि इज एनडब्ल्युसीमा 2-0 इन द मेन कार्ड कसरी एनडब्ल्युसीमा एनडब्ल्युसीको मेन कार्डमा 2-0 हो कि 3-0 हो नवराज र ऊ हाम्रो के अरे सुब्बा पछि मस्ती खेल्यो होइन एउटा कुञ्जनसँग हारेको कुञ्जन र त्यो पनि पहिला खेलेको थियो नि वेन युज टु रिप्रेजेन्ट एरा वान वेन सोनाम युज टु रिप्रेजेन्ट एरा वान मैताई एनिवे सायद चाहिँ इज फ्रम हैदराबाद one of the local up and coming big guys रहेछ त्यहाँको I don't know much about him but so this time Sunny help गरेको to get some of the fighters because I was a little busy like with Ravindra here and there so Sunny has helped me a lot this time matchmaking and I take his advice also in a lot of things co-fighter quality especially he's been around India ko gyms so he knows so most of the Indian fighters beside the Naga guys all the other fighters say Sunny ho khasma हाम्रो middleman चाहिँ connection say so I don't know much about them I took his record था ना शायद 5-2 okay so yeah these are the biggest guys in the card 83 kg त्यसपछि we have हाम्रो Warrior Series को winner again Zenith versus Lichon this is where the Naga contingent starts so this time the fights most of the exciting fights Nepalese versus Nagas हुँदैछ के खासमा ओभरअल मा चाहिँ नेपाल भर्सेस इन्डिया टाइप छ ओभरअल तर सर्कल अमङ सर्कलमा चाहिँ नेपाल भर्सेस नागाज एउटा हेल्दी राइभलरी हुँदैछ सो इन द्याट केस दिस लिचन इज द फर्स्ट गाई अप अगेन्स्ट पोखराको जेनिथ सेर्चन राइट पोखरा फाइट क्लबको जेनिथ पनि अनडिफिटेड छ है अनडिफिटेडै छ सो दिस इज लिचन चाहिँ फेरि हरामी छ नि फेरि ब्रो watch out for Lichon's head kicks in this fight. He's a striker. Yeah, he's a good striker. Okay. He's a good striker. That I know. I've trained with him also. So it's a good test for Zenith. Like if Zenith does well against this guy, I will have more confidence in him going forward. Kasam. Kasari? I'll have more confidence in his skills Zenith forward. After this fight. Yeah, if like depending on the result. Yeah. I think Zenith चाहिँ opponent जहिले पनि I think they अलिकति ओभरलुक गर्छ लाग्छ बिकज ही लुक्स लाइक टिनेसियस छ क्या इफ देयर इज वन वर्ड आई वुड युज टिनेसियस त्यो हनी ब्याजर टाइपको कसम हनी ब्याजर टाइप चाहिँ छ जेरित म ट्रेनिङ गरेछु नि त्योसँग नि नो क्विट खालके क्या अब म घाँटी एल्बो भचाइदिनु आँटिसकेँ आमबारमा छैन ही स्टिल थिङ्स लाइक देयर इज अ वे आउट अफ इट आइम लाइक ब्रो द्याट्स गुड बट एट द सेम टाइम इट माइट वर्क अगेन्स्ट यु Be smart about it. अलिकति स्मार्ट चाहिँ हुनुपर्छ त्यो केटा त्यसपछि we have another टोटल कतिवटा नागा छ एकचोटि गन त ब्रो 1 2 3 युमतर पनि नागा हो युमतर अरुणाचली हो 1 2 3 नर्थ ईस्ट को छ भनौँ न टन्नै नागास चाहिँ 3टा छ शिलङबाट राहुलको अपोनेन्ट भइहाल्यो त्यो चाहिँ हो त्यो के रे को रे नेक्स्ट त्यसपछि another Warrior Series contestant Aman versus Sohilo. So Aman is one guy who's really like come back after some personal issues. उसको dad बित्नु भयो थियो. Rest in peace. अन्त त्यसपछि उसले ट्रेनिङ रिसेन्टली राम्ररी गर्न थालेको छ. So as a coach, that's all I can ask. So wrestling गर्छ अहिले. Improve significantly. Yeah, because I think त्यतिखेर जेनिथ सँग परेको थियो हैन. सुनिल के रे सुनिल सरी. पोखराको भन्दा के मैले भन्दा मेरो दिमागमा भइरहेको ओ यो त साइज मिलेन त खाले त्यतिखेर चाहिँ यसको रेस्लिङ सस थियो नि त द्याट्स हाउ लाइक सुनिल वाज एबल टु लाइक इजिली ओभरपावर हिम एनिवेज इजिली त्यसपछि एन्ड देन अब फेरि सुनिलको रेस्लिङ इज नट अ जोक त्यसपछि हाम्रो ब्याड बोय राहुल भर्सेस बान्तिप्लाङ कहाँको हो बान्तिप्लाङ शिलङ ए ओके शिलङ हेर्दै शिलङ छ रेभोल्युसन्स एमएमए जिमको हो शिलङको दे हेभ गुड फाइटर्स अब शिलङहरू कस्तो हुन्छ अब टिनेसियस हुन्छ त्यहाँहरू पनि अति त्यो इन्डस्ट्रियस हुन्छ क्या लाइक खासी त्यस्तै लाग्यो के रहेछ त्यसको रेकर्ड थाहा छ 3-1 3-1 राहुल 5-1 सेम छ
त्यस्तै छ त्यो पनि ब्याङ्गर हो त्यो केटा पनि अँ। कम स्विङ्गिङ फरवर्ड You better, if anyone is fighting against को Banti Plang. ए हो त्यो के भन्छ कति रहेछ राहुल जस्तै रहेछ त कहाँ राहुल 5'9" ए हो अँ। ठिक छ उयो टाइप छ क्या त्यो के अरे वान च्याम्पियनसिप छ नि यत्रो त्यो नाबिल अँ। नाबिल द 6 whoever I think whoever fights Rahul from now onwards I think they will enter अब यति धेरै क्लिप्स छ नि त हैन अब त at this point so I think they need to come put on a show first of all they have to feel the pressure of putting on a show they can't be playing safe kind of. yeah especially after that last fight अँ so yeah हाम्रो लागि त sure definitely Rahul will put on a show whatever it is हैन त्यसपछि another one fight that I'm looking forward to हैन Karma versus Shivam शिवम झा चाहिँ 10-1 or 10-2 त्यस्तो छ हो फाइटिङ 10-4 सरी एक्सपिरियन्स फाइटरै हो कम्स फ्रम अ गुड जिम फ्रम दिल्ली कम्ब्याट ल्याब भन्ने अल एमएफएन फाइटरहरू ट्रेन गर्ने जिम हो आई थिङ्क इभन हि हेज प्रोफेसनल एस्पिरेसन्स अन्त रिप्रेजेन्टिङ बिहार शिवम झा कमिङ टु रेक स्पोइल कर्मास पार्टी कर्मा चाहिँ लुकिङ टु कम ब्याक फ्रम हिज लास्ट फाइट trying to I know Connor's mindset he wants to put a statement this time Karma's last fight was gone yeah okay and he has significantly improved his skills like one of the most improved and dedicated disciplined guy I would say in our team त्यसपछि हाम्रो खास I can't wait for these fights all of these fights खास हनी ब्याजर त्यसपछि त प्रबल भर्सेस तोर हाम्रो नामै तोर I think in my opinion Thor Peme is the most experienced fighter in this card in terms of the level he has fought before like in numbers I think is Yumtar but in level like Thor Peme has fought in world amateur competitions and placed third or something like that बुझ्यो त्यो टुर्नामेन्ट वाला like IMF त्यस्तो गामा कि केमा he's fought with like international level amateur fighters and he's placed in the podium okay so it is a significant up step for Prabal to see if he belongs in that range and as a coach I think he does this time yeah to test the waters and Thor Peme comes to fight to entertain he's the best entertainer in the card also I think so he's not like a safe fighter he comes to bang bro Karma versus Conjabin types ko nai त्यस्तै छ like in terms of like discrepancy in between the two in experience I would say even more wait double कन्जाबिन त कहिले आइएमएफ फेरि खेलेको थिएन नि त कर्मा पनि त लोकल सर्किट मात्रै खेलेको थियो तर यो केटा त अब वर्ल्ड च्याम्पियनसिपमा ब्रोन्ज आउनु भनेको सजिलो फिट होइन कि बट हिज लास्ट फाइट हि ह्याड गट नक्ड आउट कि when was that that was like 6 months ago maybe 6-7 months ago Arthur To'को मेन इभेन्ट थियो यो होम टाउन हिरो नै so this is Prabal versus Thor is the co-main event हैन yeah and त्यसपछि we have the fight के अरे नेवार versus नागा Newar versus Naga, the boogeyman. Kunjan versus Kido. Yep. So this is the fight I think makes sense as the main event. You know? 70 kg, two brutes, just two dogs just going at it, I think. And Kunjan, shout out to H2O. He has been doing his boxing camp this time in H2O. You know, personal attention from H2O. So look out for his new skills with his hands. Getting sharper by the day. Kunjan, you'll see him knocking fools out, bro. Kido is also a dog. He's a kickboxer. Ramro kickboxer. Like, if you are from TCA, you are a good kickboxer. You're a good overall Timur MMA dami sa. You can't just be like, this is a striker, he's a grappler. Bhannu mildena. TCA ko. This is a good challenge for lock and roll guys to fight. TCA has been in the business for 10 years plus. They have fought MFN ko the staple nahi ho TCA guys. And these guys are all those who are coming to fight will be pros in the future. TCA ko next batch. Next generation. So it is Nepal versus India. Inside that is Nepal versus Northeast. Inside that is Nepal versus Nagas.
मेन इभेन्टमा चाहिँ नेवा भर्सेस नागा नेवा मेन इभेन्ट चाहिँ नेवा भर्सेस नागा ट्राइब अन ट्राइब Man Nagas. क्लोज So yeah, that was that. NWC 6 brought to you by 222 Productions. Please buy them tickets, especially them Miss Nepals, especially them ugly ones. Yeah, thank you so much guys for supporting Rabindra. I don't want to talk too much for him. Hopefully he will speak with his action soon with a new fight. I know. Just stay tuned. है Keep watching. Keep supporting that guy. Even your one well wish will take him a long way. You know what I'm saying? In terms of just motivation to do it for an entire country. Sisa Moms, please drop the video. Rabindra is not Nepal's. He's not lock and roll fighter. He's not Soma fighter. He is Nepal's fighter, guys. So he is one of you. You are one of him. हाँसेको एउटा पार्ट भन्छु ल म यो पार्ट चाहिँ म ब्रो आई बिन अ क्राइङ फकिङ पुसी बिच ब्रो लेटली यति बेसी इमोसन रहेछ मेरोमा के भन्छ भित्र फकिङ अस्ति फ्लाइटमा म ग्वाङजाउबाट काठमाडौँ अलमोस्ट 5 आवर्स फ्लाइट हो बुझिस् लाइक ट्रान्सफर गरेँ होइन घन्टा फिल्म हेर्छ म चाहिँ युरोपियन क्लबको किताब पढ्दै आउँदै थिएँ क्या अन्त क्लबको कुनै किताब पढ्दै मजा इन्ट्रेस्टिङ थियो अन्त साइडमा खाली नै थियो प्लेन क्या 70% मेबी क्यापेसिटी फुल होइन साइडमा 3टा सिटमा बिचको खाली थियो यतापट्टि एउटा मान्छे थियो खासै म बोल्दै थिएन आफ्नै धुनमा बसेर किताब एकछिन सुतेँ क्या अन्त 5 घन्टाको फ्लाइट लामो अब 5 घन्टा निकै लामै हो नि 1 घन्टा त्यसपछि त्यहाँ पानी सानी अफर गर्नु आयो अन्त म मस्तले सुतिरहेको बेलामा त्यसले मलाई उठायो क्या पानी खान्छौ ब्रो त्यसरी भनेर क्या आम लाइक ब्रो आई फकिङ स्लिपिङ ब्रो लाइक मलाई तिर्खायो मान्छे होइन नेपाली नेपाली यङ गाई कुन फ्लाइटमा फर्किने फ्लाइटमा क्या यहाँ आउने फ्लाइट क्या नेपाल एयरलाइन्स होइन चाइना एयरलाइन्स नेपाली थियो त्यसमा त्यहाँ त्यही त भन्दैछु नेपाली केटा यङ केटा त्यो 24-25 वर्षको केटा होइन 24-25 वर्षको केटा रविन्द्र जस्तै फिजिक भएको स्ट्रङ देख्ने केटा क्या हेर्दै सो आई एन्गेज इन कन्भर्सेसन नाउ द्याट आइम अप विथ माई वाटर फकिङ लाइक आस्किङ के गर्छ कहाँबाट आएको दिस द्याट एन्ड ही सेड म मकाउमा सिक्युरिटी गार्ड काम गर्छु क्या नेपाल 7 वर्षपछि आएको अरे बिचमा एकचोटि पनि छुट्टी लिएर गएन अरे फ्यामिली रिजन्सले गर्दा वी ह्याड टु मेक मनी सो ही वर्क लाइक अ डग खालके क्या इज नट द फ्लाइट अटेन्डेन्ट नट द फ्लाइट अटेन्डेन्ट साइडको सिट मदरफकर म त अघि फ्लाइटको अटेन्डेन्ट होला होइन साइड सिटमा क्या 3टा छ सिट बुझेँ राइटकोमा बसिरहेको थिएँ क्या म चाहिँ ऐनापट्टि थिएँ बिचको खाली त्यसपछि उता आयल साइडमा चाहिँ फुल अन कन्भर्सेसनमा बस्यो अन्त उसले उसको स्टोरी भन्दै 7 वर्षपछि आएको अनि इस्टर्न नेपालको साइडको रहेछ क्या वान अफ द डाँडाको अन्त भन्दै कति 7 वर्षपछि आएको मम ड्याडलाई भेटेको छैन यो त्यो फुल क्वेसन अब घर पैसा पठाउँछु आई एम द ब्रेड विनर त्यस्तो टाइप्स क्या आई ह्याड टु अनि मलाई मेरो बारेमा सोध्यो अन्त म चाहिँ यस्तो यस्तो जिम चलाउँछु यताउता फाइटिङ ट्रेनिङ गराउँछु यो त्यो एमएमए सिकाउँछु भन्दै थिएँ कि एन्ड सडनली यो लाइक त्यही 25 वर्ष केटा है सडनली यो लाइक ताई म पनि पहिला अति कराटेमा अति नै इन्ट्रेस्ट थिएँ कति खेल्थेँ म होइन मलाई पनि एकचोटि फाइटर हुने इच्छा चाहिँ मेरो डह्रो थियो टाइप्स क्या म गाउँमा उसको डिस्ट्रिक्ट लेभल के खेलेर जितेको रहेछ क्या टन्नै फुल भन्दै थियो अनि कराटेमा अति तर अचानक मैले छोडेर चाहिँ जानु पर्यो लाइक त्यस्तोहरू भने क्या when he was a teenager नै and then I was the entire flight I was thinking of Rabindra and this fucker is reminding me of Rabindra like what damn bro Rabindra could have been त्यही नै अब more or less त्यस्तै हुन्थ्यो होला होइन and like I started choking up talking to this guy नै like it hit a chord yeah bro I could not put it into words fucking mid-flight
having a good conversation. Now I cannot talk to this guy for एकछिन because I'm already tearing up. I excuse myself and I take my book out acting फेरि. तेरो चाहिँ त्यही हो कोपिङ मेकानिजम. जुन न बुक आउट होइन हुडी लगाए uncontrollably I'm like falling, tears are falling because I was thinking like this is what Ravinder could have been, but thanks to God he got what he really deserved. His hard work and stuff being recognized अलिकति भए पनि. अन्त त्यो पार्टले चाहिँ मलाई अति नै लाइक कस्तो बनायो क्या, लाइक I'm still feeling that, like meeting that guy and just because Ravinder has helped me become a better coach also. I think he's one guy whom he has taught me more than I have taught him, even though I'm his coach. In other ways than just fighting. In other ways than just fighting, exactly. So I'm thankful to him. त्यो चाहिँ म भन्न सक्छु. हमल छ केटा तर आई थिङ्क अहिले कति भइसक्यो 3-4 वर्ष भइसक्यो चिनेको होइन. फर्स्ट देखेदेखि अहिले हेर्दाखेरि पनि लाइक आफ्टर ह्याभिङ गन थ्रु अब लाइक सो मेनी फाइट्स, इन्टरनेसनल फाइट्स, अब हिज फट इन वान, हिज फट इन ब्रेभ. आई डोन्ट थिङ्क लाइक एनी नेपाली फाइटर ह्याड द प्रिभिलेज टु डु द्याट. त्यो हेरेर पनि त्यो आई थिङ्क दिस वाज ब्रो, आइ एम नट किडिङ, आई डोन्ट थिङ्क नेपालको कम्ब्याट स्पोर्टमा यो लेभलको फाइट म्याग्निट्युडको एनी प्रोफेसनल फाइटर पुगेछ. बक्सिङ सक्सिङ तिमी जेसुकै भन छैन. आई क्यान नट. And I'm not talking about that lady with no hand taekwondo fucking like Olympics. त्योसँग चाहिँ के छ अहिले जान्छ मलाई. त्यहाँ हामी लद्दाख जाँदा पनि बाइकमा हेप्पी सुनाएर थाहा छ हामी त्यो दामनको डाँडामा जाँदाखेरि त्यही कुरा गरेर थियो नि इन्टरकममा. ब्रो त्यो इन्टरकमको रेकर्डिङ पाएको भए चाहिँ दामी हुन्थ्यो होला. 8 घन्टा जस्तो चाहिँ हामी के बोलेको. So yeah, NWC 6 ma bhanum na, taking it back. Guys, I've worked hard. I'm a visiting fighters haru pani dekhin I know for a fact they don't take NWC like lightly. And they know if they fight in NWC starts to look good on their CV also. So yeah, this is the poster Sanjay Mams and team le heavy hard work गरेछ. सञ्जय माम्स पनि फर्ममा छ है, ज्याट नचला है, जिक्नेस खुम्बुबाट निकालिदिन्छ नि फेरि भिडियोहरू चाहिँ. फेरि सन्जुको पनि अब त उयो हेर्छ त्यो रुटिन अफ नेपाल बन्दको जस्तो त्यो प्लान्टहरू रहेछ यहाँबाट भिडियो पठाइदियो त्यहाँ. अस्ति पोखराबाट पनि पठाएको होइन ब्रो. मलाई तिम्रोमा छ मलाई दिइराख ल, म जाँदा जान्छु टाल्दै किनिदिन्छु. तर है एउटा कुरा छ यो चाहिँ नेवारी थिम हो है, तर NWC 6 माम्स यो पार्ट चाहिँ क्लिप हान्दियो ल. सो NWC 6 इज हाम्रो एउटा लोकल थिममा हाम्रो द फर्स्ट पिपल अफ काठमाडौँ, द नेवार्स, देम नेवार्स, वी नेवार्स, जोजो लप्पा, अल द्याट स्टफ. यो पालि चाहिँ हाम्रो थिम वी हेभ ट्राई टु किप इट अ लिटल नेवार रिप्रेजेन्ट गर्नु भनौँ न. एन्ड नागाज भर्सेस नेवार्स खालके हो खासमा चाहिँ. So let's take it there. All those Newars don't show up to that fight night. Are you even a Newar? I would say. Yeah, man. Instead of going to just rallies or like हुन्छ नि rallies, त्यो हुन्छ नि जात्रा सात्रा भन्दाखेरि खास नेवार सपोर्ट गर्ने हो भने चाहिँ अब कुञ्जन कक्षापति, प्युठानको कक्षापति भर्सेस नागाल्यान्डको किडो सँग चाहिँ भिड्दी ट्राइब अन ट्राइब क्राइम. अन्त त्यही let's get it. Guys, let's fucking get it. May 3rd. यो पालि एज अ फ्यान अझै एक्साइटेड छु भनौँ न, किनभने आई नो फर अ फ्याक्ट NWC द लेभल क्वालिटी अफ फाइटर्स एन्ड द म्याचअप्स NWC 5 रोड हाउस भन्दा राम्रो छ कि. ट्रस्ट मी, मैले बनाएको. सो आई वुड नो कसम होइन, मलाई थाहा छ कि अन पेपर पनि दामी छ. दिस इज नट जस्ट एनीबडीज इभेन्ट, इट्स अल अफ आवर इभेन्ट. यु लभ इट के गाइज, कम होइन, लेट्स ह्याभ अ गुड फकिङ लाइक गुड एड्रेनलिन रस. रविन्द्रले लिड गर्दैछ, यो केटाहरूले मजाले फलो गरिरहेछ. फर यु गाइज टु इन्जोय भाइलेन्स, यु गाइज टु इन्जोय लाइक कमराडरी, अल द्याट स्टफ विथ हुन्छ नि. वी आर सोसियल एनिमल्स गाइज, कस ट्रस्ट मी. होइन मैले एक्सपिरियन्स भनेको यु क्यानट लिभ दिस लाइफ एज एन आइल्यान्ड अल अलोन. यतिकै झलक्क यो कार्ड हेर्दाखेरि पनि यसकै भित्र पनि देयर आर सम लाइक
मिनी स्टोरिजहरू छ है सब कतिजनाको रिडेम्सन स्टोरिज कतिजनाको लाइक कमब्याक स्टोरिज बट देन अल इन अल कुञ्जन I think this time he wants to make a statement. Yep. That's the game plan for him. Make a statement. Right? And Kido ko lai I think अब eventually pro जाने होला. So I think he wants अब यो उलाई पनि TCA मा देखाउनु पर्यो होला नि. I am the fucking guy. Yep. And thanks to Nag Zombie भएको ठाउँ हैन. Coach Meme, all those guys have been in touch, linking up, networking for the last how many years, you know. Thanks for trusting us, our production team, that we do justice to you and your fighters. Can't wait to see you guys in Nepal. And you know, this is a short life, guys. Might as well fight once. Alright, thanks guys. That's all for today. Short and sweet. Rabindra Kosano story. Susuke. Going forward again, we'll have some guests lined up soon. New season फेरि अब एउटा हाम्रो सिजनल हुन्छ नि त हाम्रो 10 वटा एपिसोडको सिजन 10 नयाँ सिजन आउँदैछ अब है अलिक नयाँ जोश नयाँ जागरले आउँदैछ द थन्डर राइडर्स आर गोइङ टु मुस्ताङ फर अ छोटो राइड सुन स्टे ट्युन फर द्याट एपिसोड 2 थन्डर राइडर्स invasion of Hitesh and Samdrup coming soon. See you soon. Get your tickets. NWC 6 bitches.